नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, पहाडमा आगामी 26 जुनको दिन जिटिए चुनाव हुन लागिरहेको छ। यसैलाई लिएर हामी पहाडका विभिन्न राजनैतिक दलका व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा यहाँले देखिरहनु भएको छ। अहिले हामीसँग हुनुहुन्छ हिल टिएमसी संयोजक एनबी खवासजी र सर्वप्रथम हामी एसके लाइभमा उहाँलाई स्वागत जनाउँदछौँ। खवासजी, यहाँलाई एसके लाइभमा स्वागत छ। जिटिए चुनाव हुने नै भयो है, तयारी कस्तो चलिरहेको छ तपाईँहरूको पार्टीको? धुमधाम चल्दैछ, एकदमै एज युजुअल जस्तो प्रकारले चल्नुपर्ने त्यसै चल्दैछ अहिले। हजुर, अहिले आएर जस्तो कि यो जिटिए चुनाव हुनुहुँदैन भन्ने नै धेरै जस्तो राजनैतिक दलहरू छन् होइन। अनि तपाईँहरूसँग नै गठबन्दी जो भनिरहनु भएको छ, गोर्खा जनमुक्ति मोर्चा, हामी टिएमसी अलायन्स हौँ भनिरहनु भएको छ। गत चुनावमा यहाँले पनि भन्नुभएको थियो कि हाम्रो अलायन्स चाहिँ गोर्खा जनमुक्ति मोर्चा हो भनेर। उहाँहरू आफै पनि अहिले यो जिटिए चुनावको विरोधमा यसरी भोक हडतालसम्म बसिरहनु भएको हामीले देख्यौँ। अनि यसलाई लिएर तपाईँहरूको के छ विचार? यस्तो हो कि यो जिटिए पहिला सुरु हाम्रो 86मा एजुटेसन भयो, 88मा डिजिएसी फर्म भयो, र त्यहाँदेखि 2007मा एजुटेसन भयो, 2011मा एउटा सम्झौता भएर एउटा जिटिए एक्ट बनियो। अनि यो सबैको एजिटेटिङ पार्टी अथवा सम्पूर्ण जनता नै इन्भल्भ थियो। त उहाँहरूसँग, पार्टीसँग, स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट, ट्राइपार्टेट एउटा सम्झौता, त्रिपक्षीय एउटा चुक्ति भएर यो जिटिए फर्म भएको। भन्नुको मतलब त्यो उहाँले जब थाप्ने बेलामा, लिने बेलामा यसले केही न केही हाम्रो पहाडको समस्याको समाधान गर्छ भनेर चाहिँ उहाँहरूले यसलाई लिएर पहाडको हितको निम्ति, पहाडको विकासको निम्ति यो जिटिए थापेको। अन्त बिचमा गएर 2017को पछि जिटिएको आजसम्म इलेक्सन भएको थिएन। त जसले आज जिटिएको विरोध गर्दैछ उहाँले नै भन्नुभएको थियो कि जिटिएको अहिलेसम्म कुनै निर्वाचित बोर्ड त्यहाँ नराखेको छैन, एउटा मनोनितलाई गरेर राख्दैछ भन्ने कुराहरू चाहिँ बारम्बार प्रेसमा आइरहेको थियो। र 2017को एजिटेसन पछि त्यति पहाडमा नर्मल्सी आएको थिएन, 18सम्म नर्मल्सी आएको थिएन। त्यहाँदेखि पछि 2019मा आइसकेपछि यहाँको लोकसभा चुनाव पर्यो त्यो वर्ष। फेरि यहाँ दार्जिलिङमा त विधानसभाको पनि बाई इलेक्सन पर्यो। 20देखि लगत्तै कोभिडले छुयो। कोभिडले छुइसकेपछि अहिले सामान्य स्थिति भइसकेपछि यो जिटिए चुनाव गरिँदैछ। त यो जनताको आह्वानमै गरेको हो जिटिए चुनाव। अनि यो एक्ट बनिसकेपछि यो चुनाव गर्नुपर्छ यो त। हजुर, तर अहिले आएर चाहिँ जति पनि पहाडका जनता छन्, जति पनि हामीलाई हाम्रो एसके लाइभ मार्फत पनि कमेन्ट्सहरू गरिरहनु भएको छ जनताहरूले, जति पनि राजनैतिक दलहरू पनि छन्, क्षेत्रीय राजनैतिक दलहरू, उनीहरू सबै पनि विरोध गरिरहेका छन् नि। यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? यो त उहाँहरूको आफ्नो विरोध गर्नुको कुनै न कुनै आफ्नो पोलिटिकल एजेन्डा होला। अनि तर तपाईँले भन्नुभयो कि तपाईँले भन्नुभयो जनताले नै, जनताको आकाङ्क्षा अनुसारै जनताले नै चाहेको भन्नुभयो नि। तर जनताहरू पनि यसरी विरोध गरिरहँदा चाहिँ तपाईँहरूले के भन्नु? तर यस्तो हुन्छ नि, एउटा एक्ट बनिएपछि यो एक्ट मन परेन, फेरि अर्को वर्ष एउटा सम्झौता हुन्छ, फेरि त्यो मन परेन भन्दाखेरि दिने मान्छे पनि त कन्फ्युज हुन्छ। जिटिए चाहिँ 17मा जसले 12मा जसले लिनुभएको थियो, जसले सम्झौता गरेर 11मा सम्झौता गरेर 12देखि लागू भयो होइन। तर 17मा गएर चाहिँ उहाँहरूले नै त्यसको खेसराहरू पनि जलाउनु भएको थियो। अनि जिटिए चाहिँ हामी चाहँदैनौँ भनिसक्नु भएको छ भने अहिले आएर फेरि पनि अनि जिटिएकै चुनाव हुँदा चाहिँ तपाईँहरू आफू त तयारीमा हुनुहुन्छ होइन, अन्य राजनैतिक दलहरूले एकदमै धेरै विरोध पनि जनाइरहेको छ। यस्तो अवस्थामा जिटिए चुनाव भएर पनि तपाईँहरू केही मात्र दलहरू यदि लड्नुभयो भने त्यसले जनताको आकाङ्क्षाहरूलाई कहाँसम्म पुरा गर्ला? अब जुन चाहिँ जिटिए थाप्यो नि, यो जिटिए केही यसले जनताको इच्छा र आकाङ्क्षा पुरा गर्छ भनेर नै 2012 सालमा त्रिपक्षीय सम्झौता भएको होइन। त्यसमा होल दार्जिलिङको पहाडको मान्छे त्यसमा इन्भल्भ छ। तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? अहिलेसम्म चाहिँ जनताको जति पनि अपेक्षाहरू थियो जिटिएले कतिसम्म पुरा गरेको छ? त्यो यस्तो छ कि त्यो अपेक्षा कति पुरा गर्यो पुरा गरेन भन्ने कुरा भन्दाखेरि पनि
जिटिए कसरी सञ्चालन भयो, कसरी सञ्चालन गरियो त्यसमा निर्भर गर्छ। कसरी जिटिए चाहिँ सञ्चालन भयो, सरकारले त हामीलाई सुम्पिदिएको हो नि त हामीले कसरी सञ्चालन गर्यौँ जिटिएलाई त्यसमा निर्भर गर्छ। भन्नुको मतलब तपाईँहरू आफै जसले सञ्चालन गर्नुभयो तपाईँहरूको नै कमी कमजोरी हो यसमा भन्नु चाहनुभएको होइन त हामीले कसरी सञ्चालन गर्यौँ जिटिएलाई बुझेन, हामीले कसरी सञ्चालन गर्यौँ त्यसमा जस्तै अब राज्य छ, अब केन्द्र सरकार छ, राम्रो चलायो भने उहाँहरू बस्छ, पार्टी चलाएन भने फेरि त्यो परिवर्तन आउँछ त्यसमा, होइन र? त्यसले गर्दाखेरि यो जिटिएले इच्छा आकाङ्क्षा पुरा गर्छ गर्दैन भन्ने कुरोमा मेरो चाहिँ भनाइ के छ भन्दाखेरि जिटिए तब पायो त्योभन्दा पहिला डिजिएसी थियो, त हामीले हाम्रो पक्षबाट पाइसकेपछि त्यसलाई कहिले पनि संस्थागत गर्ने, इन्स्टिट्युसनल गर्ने यो चिज हामीले पाएको छौँ, यसलाई इन्स्टिट्युसनलाइज गर्नुपर्छ, संस्थागत गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले विगत जुन जिटिए चल्यो त्यसमा चाहिँ मैले सञ्चालनमा त्यो चाहिँ मैले देखिनँ र हामी चाहिँ त्यो जिटिएलाई कसरी संस्थागत गर्ने बुझेन, कसरी सुशासन गर्ने, सुशासन होस् त्यसमा हाम्रो सङ्कल्प त्यस्तो प्रकारले लिएर चाहिँ हामी अघि बढ्छौँ। हजुर, जुन चाहिँ यो जिटिए छ यसले लगभग 10 वर्षभन्दा पनि धेरै समयावधि पुरा भइसकेको छ यसको, होइन? आजसम्म पनि जतिपल्ट पनि अडिटको कुराहरू आयो त्यो जति पनि फन्डहरू आउँछ जिटिएमा त्यो त पब्लिक मनी हो नि त, त्यो जनताको निम्ति आएको पैसा हो, होइन? तर त्यो हामीले जतिसम्म जाने अनुसार चाहिँ जुन चाहिँ पब्लिक मनी छ त्यसको अडिट हुनु एकदमै अनिवार्य छ, तर आजसम्म पनि अडिट भएको छैन नि। कि धेरैपल्ट भनियो अडिट हुन्छ, फेरि केही बाधाहरू आइपर्छ, केही आन्दोलन हुन्छ, कोही बेला के भएर यसको टारिँदै गइरहेको अवस्था छ। यसरी जिटिएको अडिट एकपल्ट पनि नभए फेरि पनि त्यही व्यवस्था पहाडमा लागू हुनु चाहिँ कतिको उचित लाग्छ तपाईँलाई? यस्तो अडिट हुनु नहुनु एउटा कुरा हो, तर यो निर्वाचित बोर्ड हुनु अर्को कुरा हो। जबसम्म त्यहाँ अब हामी गाउँ जान्छौँ, यति बिग्न समस्या छ, त जबसम्म यो निर्वाचित बोर्ड जिटिए हुँदैन तबसम्म त्यो समस्याको समाधान गर्न सकिँदैन। त मङ्पुके हेर्नुभयो एजिटेसन, घुमजोरबङ्गलोको एजिटेसन, यो सबै के हो भने जिटिए अचल हुँदाखेरि यो समस्या पायलअप भएर बसेको हो। जहाँसम्म अडिटको कुरा छ, अब मलाई लाग्छ, म पनि पहिला डिजिएसीमा काउन्सिलर 15 वर्ष भएर बसेको, मलाई लाग्छ कि इन्टरनल अडिट जो स्टेटले गर्नुपर्छ त्यो अडिट, इन्टरनल अडिट, रेगुलर अडिट त एभ्री इयरै हुन्छ नि, एभ्री इयरै रेगुलर अडिट हुन्छ त्यो। तर कहिले पनि सार्वजनिक गरिएन नि जनताको अघि चाहिँ, किन त्यो चाहिँ? अहिलेसम्म तपाईँहरूले कुनै पनि सरकारको, भारत सरकारको पनि इन्टरनल अडिट अनेक किसिम हुन्छ, सार्वजनिक गरेको देख्नुभयो तपाईँहरूले? त्यो त हुन्छ नि, त्यो त विभिन्न चेक गर्ने कुराहरू त अथोरिटी छ नि, कुनै पनि फन्ड आउँछ एकअर्कामा कसरी चेक गर्ने त्यसलाई त्यो हुन्छ नि, आफ्नो अडिट छ, एकाउन्ट्स अनि अडिट डिपार्टमेन्ट छ, त्यहाँबाट फाइनेन्सको अन्डरमा छ, उनीहरूले त्यो चेक, उनीहरूको ड्युटी हो नि त्यो, उनीहरूले त्यो आफ्नो ड्युटी पर्फर्म गरिरहेको हुन्छ नि, भनेपछि अडिट भइ नै रहेको छ, इन्टरनल मात्रै भएको छ। अडिट चाहिँ सरकारले गराइबस्छ नि, केन्द्रको फन्ड आउँछ, केन्द्रले आफ्नो केन्द्रको आउँछ, राज्यको आउँछ, त्योमाथि त भइरहेको हुन्छ नि। अब जस्तै जिटिएको अन्डरमा कतिवटा स्कुल्सहरू छ, स्कुलको अडिट पनि भइरहेको हुन्छ नि, गरिरहेको हुन्छ नि। त्यो अडिट त एभ्री समाजको पनि अडिट गर्नुपर्छ। यदि 1961 को एक्ट अनुसार, सोसाइटी एक्ट अनुसार जति पनि रेजिस्टर्ड समाजहरू छ, यदि उनीहरूले गभर्मेन्टको ग्रान्ट क्लेम गर्छ कुनै प्रकारको भने उसको पनि 3 वर्षको अडिट छ, पुटअप गरेर मात्रै त्यो ग्रान्टको लागि ऊ एलिजिबल हुन्छ। जति पनि यो छ, यो सबमा त यो त रेगुलर अडिट त भइबस्छ नि त्यो। तर पनि जिटिएमा चाहिँ एकदमै धेरै घोटाला भएको भन्ने कुराहरू आइरहेको छ, हामीले सुनिरहेका छौँ, होइन? एकदमै धेरै घोटालाहरू भइरहेको छ, जुन चाहिँ विकासको कार्यहरू थियो त्योहरू रोकिएको छ। विभिन्न जनताले पनि यसमा कुरा उठाइरहनु भएको छ कि यो यहाँनिर यस्तो भएको छैन, कुनै प्रोजेक्ट आउँछ, एउटै प्रोजेक्टलाई 2वटा बनाइएको छ भन्ने कुराहरू आइरहेको छ नि। यस्तो छ कि अब यो कुरा त मैले पनि बारम्बार सुनिरहेको, प्रेसमा पनि सुनिरहेको, अनि विगत धेरै अगाडि पनि हामीले पनि कतिवटा कुराहरू उठाएको।
तर यहाँ कुरा के छ भने सबैले भन्छ घोटाला घोटाला भन्छ, तर अब कहाँ छन् घोटाला भएको चाहिँ स्पेसिफिक भन्नु पऱ्यो नि त। जसले कम्प्लेन गर्छ उहाँले स्पेसिफिक भन्नु पऱ्यो, यो ठाउँमा यति किलोमिटर बाटो थियो अथवा यो ठाउँमा ब्रिज पास भएको थियो, यो मेमो अनुसार यो वर्क अर्डर अनुसार आज त्यो ब्रिज बनिएन, त्यसको पेमेन्ट भुक्तान भइसक्यो भनेर स्पेसिफिक कम्प्लेन चाहिँ स्पेसिफिक हुनु पऱ्यो नि। त्यसो हो भने चाहिँ त्योमाथि त अवश्य पनि एडमिनिस्ट्रेसनले सरकारले त्योमाथि त दे विल गो अप टु द रुट। तर अब घोटाला भएको छ भन्दैमा भएन नि त। त एउटा स्पेसिफिक कम्प्लेन हुनु पऱ्यो नि, कहाँ छ भएको छ, कुन स्किममा भएको छ अनि कुन ठाउँमा भएको छ, स्पेसिफिक भन्नु पऱ्यो नि त। अलिकति प्रसङ्ग बदलाउँ है। जुन चाहिँ मोर्चा अध्यक्ष विमल गुरुङको अहिलेको अनसन छ, 5 दिनसम्म उहाँ अनसनमा बस्नुभयो, अहिले हस्पिटलाइज हुनुभएको छैन। तपाईँहरूको उहाँहरू भनिरहनु भएको छ हामी टिएमसीको अलाइन छौँ, आधिकारिक रूपमा अलाइन छौँ भनिरहनु भएको छ। तर अहिले आएर हामीले देख्यौँ कि केन्द्रको जति पनि राजनैतिक दलका नेतृत्वहरू पनि गए, अन्य क्षेत्रीय राजनैतिक दलका नेतृत्वहरू पनि गए, सांसद राजु विष्टजी जानुभयो होइन। उहाँहरू सम्पूर्ण जाँदाखेरि पनि हामी तपाईँहरूको आफ्नै एलायन्स भएर पनि टिएमसी पार्टीबाट आजसम्म हामीले कोही पनि अफिसियल रूपमा गएको देख्न पाएका छैनौँ नि। यो के हो? अलिकति यसले गर्दा कतै केन्द्रलाई, तपाईँहरूको जुन चाहिँ अलायन्स पार्टी छ केन्द्रलाई त यसले फाइदा पुगिरहेको छैन केन्द्र सरकारलाई? अब केही दिन अगाडि मात्रै तपाईँले हेर्नुभयो, हाम्रो जनजाति मन्त्री श्री बुलचुक बराइक आउनुभएको थियो त। तपाईँहरू हिल टिएमसीबाट चाहिँ होइन, अब सरकारको प्रतिनिधि आइगयो त अन्त। उहाँ त सरकारको प्रतिनिधि जानुभयो नि। तपाईँहरू आफ्नो पार्टी पावरमा कुन इम्पोर्टेन्ट हो? सरकार, हामी पार्टी जानु इम्पोर्टेन्ट हो कि सरकारको एउटा भारप्राप्त मन्त्री जानु? भारप्राप्त मन्त्री जानु चाहिँ ठुलो कुरा हो होइन। तपाईँहरू यहाँ किनभने तपाईँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, एउटा मानवताको हिसाबले पनि धेरैजना गइरहनु भएको छ। तर हामीले चाहिँ अहिलेसम्म तपाईँहरू हिल टिएमसीबाट कोही पनि प्रतिनिधि जानुभएको सुनेनौँ, त्यसै कारण मात्रै। र त मैले भने त भारप्राप्त मन्त्री आइसकेपछि त हामी त वी आर काउन्टलेस। हस् त, यो जुन चाहिँ जिटिए चुनाव छ है, यसलाई लिएर तपाईँहरू तयारीमा जुटिरहनु भएको छ भन्नुभयो कि हामी जोरदार तयारीमा छौँ भनिसक्नुभयो होइन। कतिसम्म तपाईँहरू विश्वस्त हुनुहुन्छ आगामी चुनावकोमा, जिटिए चुनावमा टिएमसीले कतिवटा 45वटा समष्टिमा कतिजना क्यान्डिडेटहरू दिइरहनु भएको छ? यो के कसो छ अहिलेसम्म? यसपालि हामीलाई 10वटा कन्स्टिट्युन्सीमा लड्ने अनुमति प्राप्त भएको छ अनि 10वटा सबै प्रकारको शक्ति, सबै प्रकारको स्ट्राटेजी हामी 10वटा कन्स्टिट्युन्सीमा लगाएर हामी 10वटामा उत्तीर्ण हुने हाम्रो प्रयास छ। हजुर, जम्मा 45वटा समष्टि चाहिँ तपाईँहरू खालि 10वटामा मात्र लडिरहनु भएको छ कि अन्य समष्टिहरूमा चाहिँ योग्य प्रार्थी नै नभएका हुन्, या त त्यस्तो के कारण चाहिँ तपाईँहरू या त कुनै अन्य पार्टीसँग गठबन्धित भएर लडिरहनु भएको छ कि कस्तो छ? यो चाहिँ पार्टीको चुनावमा आफ्नो आफ्नो रणनीति हुन्छ। यो चाहिँ पार्ट अफ आवर स्ट्राटेजी। हजुर, तपाईँहरूको स्ट्रेटेजी भन्नुभयो है। जस्तो कि पहिलाको हामीले जुन चाहिँ म्युनिसिपालिटी इलेक्सन थियो दार्जिलिङको, त्यति बेला हामीले सुन्यौँ, जति पनि हामीले विनय तामाङज्यूसँग पनि कुराकानी गरेका थियौँ त्यो समयमा, उहाँले भन्नुभएको थियो जति पनि स्वतन्त्र उम्मेदवारहरू उठिरहनु भएको छ उहाँहरू कतै न कतै हामीसँग सम्पर्कमा चाहिँ हुनुहुन्छ, तर हामीले नै उठाएको भन्ने चाहिँ होइन भनिरहनु भएको थियो। त्यति बेला एउटा हल्ला पनि आएको थियो कि जति पनि स्वतन्त्र उम्मेदवारहरू छ उनीहरू टिएमसीसँग मिलेर नै उठेका हुन् भन्ने खालको हामीले सुनिरहेका थियौँ त्यो समयमा। र योपालि के छ, जति पनि स्वतन्त्र उम्मेदवारहरू छ कतै योपालि जस्तो कि विगतको म्युनिसिपालिटी इलेक्सनमै जस्तो रणनीति हो कि तपाईँहरूको के हो कसो? होइन, त्यस्तो हाम्रो हिजो मात्र पनि सिलगढीमा एउटा मिटिङ भएको थियो, माथिबाट मन्त्री आउनुभएको थियो अरू विश्वासज्यू, जसले पहाडलाई सिलगढीलाई पनि हेर्ने गर्छ। त त्यसले गर्दाखेरि हामीमा 10वटा सिटमा जाने, त्यहाँदेखि उता कुनै पार्टीले जिम्मेवारी लिँदैन। तर 10वटा मात्रै जित्दा त तपाईँहरूलाई 10वटामा 10वटै जित्नुभयो भने पनि तपाईँहरूले एउटा बोर्ड गठन गर्ने योग्य त हुनुहुन्न नि तपाईँहरू, किनकि बहुमतमा त बोर्ड गठन गर्नु सक्नुहुन्न यदि 10वटा मात्र हो भने, किनकि 45वटा समष्टि छन् होइन। त्यसमा चाहिँ कस्तो खालको रणनीति हो तपाईँहरूको? यदि 10वटै जित्नुभयो भने पनि हामीले जतिसम्म बुझेअनुसार त बोर्ड गठन गर्न सक्ने क्षमता हुँदैन, त्यसमा कस्तो हो? र त हामी 10वटा सिटमा लड्छौँ,
हामीलाई यहाँ जिटिएमा 10वटा सिट्ने अनुमति दिएको छ, 10वटामा लड्छौँ हामी। अनि त्यो 10वटा नै मलाई लाग्छ धेरै काफी हो राज्य सरकारसँग। त्यसले जुन प्रकारको ब्रिज बनाउनुपर्छ, विकास त आखिरी अल्टिमेटली जो जित्दाखेरि पनि जानुपर्ने राज्य सरकारकोमै हो। त्यसले गर्दाखेरि 10वटा जुन चाहिँ उम्मेदवार देख्छ त्यो राम्रो खालको ब्रिज 10वटाले नै काफी छ। हामीले यस्तो पनि सुनेका थियौँ कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग गठबन्धित भएर टिएमसी यसपालि लड्दैछ भन्ने पनि कता कता हामीले सुनेका थियौँ, हल्ला छ होइन, त्यो पनि हल्ला छ। त्यो चाहिँ के हो, अलिकति स्पष्ट गरिदिनु। मैले भने नि 10वटा सिटमा हामी लड्छौँ होइन, यो गठबन्धित भएर लड्ने के कस्तो छ? 10वटा सिटमा चाहिँ हामी आफ्नो प्रकारले लड्छौँ नि। भनेपछि गठबन्धित रूपमा के कसो छ यो बारेमा तपाईँ बोल्न चाहनुहुन्न? अहिले त 10वटा सिटमा चाहिँ हामी उम्मेदवार दिन्छौँ, 10वटा सिटमा चाहिँ हामी लड्छौँ। धन्यवाद तपाईँलाई। र हामीले यसै अहिले कुराकानी गरिरहेका थियौँ हिल टिएमसी संयोजक एनबी खवासज्यूसँग र आगामी जिटिए चुनावलाई लिएर अन्य कुन कुन पार्टीको के स्ट्यान्ड रहेको छ, कुन कुन पार्टी कसरी लडिरहेको छ भन्ने अन्य विभिन्न जानकारीहरू लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 94340 40400. गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवक रोड, सिलीगुड़ी। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834।